नमस्ते। आज म ज्योतिषीको शान्ति स्वस्तिको कुराहरूलाई अलिकति जोडिरहेको छु यो एपिसोडमा। हाम्रो अहिले चाहिँ जस्तै माङ्गली दोष भयो, कालसर्प दोष भयो, यस्तो यस्तो बहुविवाह योगहरू अनि केटीहरूको धेरै धेरै कुण्डलीमा वैधव्य योगहरू, यस्तो दोषहरूलाई ढाल बनाएर ज्योतिषीहरूले चाहिँ शास्त्रीय विधि फलो नगरिकन नै बिजनेस पर्पसले गरेको पाइन्छ धेरै जस्तो। त्यो कुराको विरोध गरिरहेको म, किनभने विधि अवश्य गर्नुपर्छ होइन। हामीहरूले थाहा पाएको कुराहरू अरूलाई इन्फर्म गरिदिनुको लागि नै हामीलाई नलेज दिएको हुन्छ प्रकृतिले, तर त्यसैको मिसयुज भइराखेको पाइराखेको छ। किनभने युज राम्रोसँग भइएन भने हामीले त्यसको फल पाउँदैनौँ। जस्तै मैले पहिले पनि धेरैवटा एपिसोडहरूमा मन्त्रको कुरा अनि संस्कृत भाषा कति रिच छ भन्ने कुराहरू इङ्गित गरिसकेको छु। जस्तै कि वृत्रासुरको कथनमा पनि यो कुरा आएको थियो कि मन्त्र चाहिँ राइट भएन भने र प्रोसेस राम्रो मिलेन भने त्यसको हाम्रो आउटपुट हामीलाई आउँदैन। जस्तै इक्जाम्पलको लागि हाम्रो वैधव्य योग, माङ्गलिक योग यस्तो परेको व्यक्तिहरूको लागि चाहिँ अर्क विवाह भनेको आँकको रुखसँग विवाह, अश्वत्थ विवाह भनेको पिपलको रुखसँग विवाह, शमी विवाह शमीको रुखसँग विवाह, ब्ला ब्ला ब्ला, अनि सुनको विष्णु प्रतिमासँग विवाह गर्ने विधिहरू शास्त्रमा उल्लेखित छ। त्यो विधि कस्तो हुन्छ भने त्यसमा सर्टेन रुल कस्तो छ भने, जस्तै विवाह भनेको बुवाले गरिदिने होइन र पुरोहित त केवल त्यो साक्षीको रूपमा पो त्यहाँ प्रस्तुत हुन्छ त। तर हामीहरूको अहिलेको ज्योतिषीकोमा मैले धेरै ठाउँमा के भेटेँ भने यो विधि गराइदिन्छु, यति पैसा ल्याएर आउनुहोस्, र व्यक्ति जान्छ गरिदिनुहुन्छ। त्यसमा मेरो के क्वेसन छ भने वास्तवमै के त्यो विधि पुग्यो त? पैसा किन लिनुभयो म भन्दैन, किनभने कुनै ज्ञानको प्राइस छैन, लिनुहोस्, मजाले लिनुहोस्, तोक्नुहोस्, तर के त्यो विधि पुग्यो? नो। जस्तै आफ्नो छोरीको चिनामा विवाह सम्बन्धी कुनै दोषको चिना त्यस्तो पर्यो भने बुवाले त्यसको उपचार गरिदिनुको लागि यी अहिले बताइएका यी विवाहका विधिहरू शास्त्रमा छन्, र त्यसमा पनि प्रोसेस सहित आफ्नो कुल पुरोहितलाई साक्षी राखेर गरिदिनु पर्ने हुन्छ। आफ्नो जन्म दिने बुवाले, र अथवा बुवा छैनन् भने बुवा पछिको आधिकारिक व्यक्तिले, जसले कि वास्तवमै विवाह गर्नुपर्ने केटासँग कसले विवाह गरिदिने आधिकारिक को छ उसको, त्यसले गरिदिनु पर्ने विधि हो। के ती चाहिँ प्रोफेसनल ज्योतिषीकै उसका बुवा हुन् र? नो, होइन। त्यसैले यो यस्तो किसिममा हामीहरू त्यति ब्लाइन्ड सपोर्टर नहौँ ज्योतिषीहरूको। म पनि ज्योतिषी हो, तर मैले भन्न पाउँछु ज्योतिषको विकनेसहरू। म फिमेल हुँ, मैले फिमेलका विकनेस बताउन पाउँछु। म ब्राह्मीण हुँ, मैले ब्राह्मीणका विकनेस बताउन पाउँछु। अरूले बताउँदा यसको बढी हुन्छ, तर म आफै बताउँदैछु हाम्रो विकनेसहरू। यो होइन हाम्रो। जस्तै डक्टरलाई चाहिँ हातमा चाहिँ सर्जरीको सिप छ भन्दैमा कसैको चाहिँ किडनीको व्यवसाय गर्न उसलाई त्यो प्रकृतिले त्यो ज्ञान दिएको हो र? होइन नि। हो त्यस्तै हामीलाई पनि प्रकृतिले हामी करोडौँ व्यक्तिको बिचमा हामीलाई केही नलेज दिइदिनु भएको छ। हामीले कमाएको नलेज होइन नि, यो त प्रकृतिको तर्फबाट हामीलाई चाहिँ उपहारको रूपमा पाएको नलेज हो नि। यसलाई मिसयुज नगरौँ। म यसको स्पष्टीकरणको एउटा इक्जाम्पल दिन्छु। यसमा चाहिँ जसले जसरी बुझ्नुहुन्छ, यो चाहिँ रियल घटना हो। मेरो हजुरबुवा ज्योतिषी जगन्नाथ भट्ट हाम्रो ठाउँमा अब अहिलेभन्दा 40 वर्ष अगाडि उहाँको चाहिँ परमधाम भइसकेको भएर उहाँ चाहिँ अहिलेको यो प्रोफेसनल रूपमा चाहिँ फेमस हुन पाएको नभए पनि उहाँको टाइमको सबैलाई थाहा छ कि उहाँ कति चाहिँ नलेजेबल थियो। त्यसको एउटा इक्जाम्पल दिन्छु, र उहाँ नलेज हुँदै पनि त्यो नलेजलाई कति सम्मान गर्नुहुन्थ्यो भन्ने कुरालाई म इक्जाम्पल दिइरहेको छु। कि उहाँकोमा एकजना चाहिँ व्यक्ति हेराउन आउनुहुन्छ कि आफ्नो चिना ल्याएर, श्रीमतीको पनि चिना ल्याएर भन्नुहुन्छ कि मेरो श्रीमतीको माइतीपट्टि पनि सन्तानवाला एकदमै राम्रो फ्यामिली हो, स्वस्थ पनि छन्, र म पनि एकदमै सन्तान सहितको फ्यामिलीको हुँ, म पनि एकदम सब ठिक छु, तर पनि हाम्रो सन्तान किन भएन? के हाम्रो सन्तान छैन त भनेर सोद्धाखेरि चिना हेर्दा त चिनामा सन्तान दोष त छैन। त अब हजुरबुवा चाहिँ दुर्गाको साधक, मेडिटेसन साधना गर्ने व्यक्ति हुनाले उहाँले चाहिँ चिनामा तपाईँको चाहिँ सन्तानको दोष छैन, राम्रै छ चिना, तर पूर्वजन्ममा तपाईँले आफ्नो कुल पुरोहितसँग 25 रुपियाँ क्रेडिट दिनुभएको थियो, त्यो पे गर्न नपाउँदै तपाईँको डेथ भइहाल्यो। त्यही एउटा ब्रह्मस्वको एउटा दोषले गर्दा रोकिराखेको छ भने के त्यो कुरा त्यो चिनामा लेखिया थियो र? नो। उहाँको आफ्नो साधनाले व्यक्तिगत स्वतःस्फूर्त बाणी निस्केको हो के। त्यस पछाडि ती व्यक्ति यति धेरै नतमस्तक भयो कि यदि त्यस्तो हो भने त म अहिले त 25 रुपियाँ भनेको फेरि अहिलेको जस्तो होइन नि, त्यतिखेरको चाँदीको हुन्थ्यो तोला, 1 तोला चाँदीको 1 रुपियाँ हुन्थ्यो नि। यो जमाना थियो त्यतिखेर।
25 तोला चाँदीको सट्टा म 100-200 जति पनि दिन्थेँ, तर मलाई सन्तान हुनु पर्थ्यो। ती कुलपुरोहित म कहाँ भेट्छु त भन्दाखेरि तपाईँको अहिले यो लाइफमा कसलाई कुलपुरोहित बनाउनु भएको छ उहाँलाई दिनुहोस् भनेपछि, अनि ती श्रद्धाको कारण ती व्यक्तिले भने कि होइन म कुलपुरोहितलाई दिन्न, म हजुरलाई नै दिन्छु भने। तर हाम्रो हजुरबुवाले भन्नुभयो कि म तिम्रो कुलपुरोहित होइन, म एउटा सल्लाहकार ज्योतिषी एउटा आचार्य ब्राह्मण भए पनि यो जन्ममा म तिम्रो कुलपुरोहित त छैन, त्यो विधि त कुलपुरोहितलाई दिए मात्रै तिम्रो पुग्ने हो, त्यसैले त्यसै गर भन्दै त्यस पछाडि अनि एउटा यज्ञ लगाऊ अनि यस्तो पूजा गर, त्यस पछाडि चाहिँ कथा लगाएर त्यसरी देऊ भनेपछि बरु म त्यसको चाहिँ कथा त्यो भन्ने जो वाचक त्यो आचार्य हुन्छ त्यो चाहिँ बनिदिन्छु, तर कुलपुरोहित बन्दैन भनेर त्यसरी विधि गराइदिएर आफै त्यस पछाडि उहाँको लगातार 3 वर्षसम्म 3 छोरा भयो। अनि भन्ने यो रियल घटना हो कि हाम्रो ठाउँमा एकदम फेमस छ, त्यस्ता कयौँ घटना छन्, यो एक्जाम्पलको लागि भनेको। त्यतिखेर त्यस्तो श्रद्धाले आफूलाई आफूप्रति नतमस्तक भएको व्यक्तिसँग त लाखौँ चाँदीका डलरहरू हडप्न पाइन्थ्यो नि हजुरबुवाले, तर विधि त हट्थ्यो नि, विधि नपुगेर त्यो फल पाउँथ्यो नि त्यो व्यक्तिले। त्यो ज्योतिषीको मिसयुज गर्न सकेको भए त कति सकिन्थ्यो नि। उहाँले त्यतिखेर मिसयुज गरेको भए अहिले उहाँको छोरा हामी नाति नातिनाहरूलाई ज्योतिषी नलेज आउँथ्यो? नो, आउँथेन, प्रकृतिले दिन्थेन। हो, यो सोच्नुहोस्, तपाईँ अहिले जुन स्ट्याटसमा हुनुहुन्छ कमसेकम त्यो स्ट्याटस नघटोस्, त्यतातिर जाउँ हामी। त्यसैले मान्छेहरूलाई सोसियल सर्भिसको लागि कुनै पनि हामीलाई चाहिँ जुन जिम्मेवारी प्रकृतिले दिएको छ त्यसको भरपुर प्रयोग गरेर अरूको युजको लागि गरौँ, अरूलाई युज गर्दा हामी घाटामा कहिल्यै पर्दैनौँ। त्यसैले व्यक्तिहरूलाई हामीहरू जो पनि पिपुल्स हामी जो छौँ, हामी व्यक्ति जो छौँ, हामी सल्लाहको लागि जान्छौँ ज्योतिषी कहाँ। हजुरहरू के गर्नुहोस् भने उहाँसँग आइडिया लिनुहोस्। ओके ज्योतिषी गुरु, ठिक छ, हाम्रो चिनामा यो दोष छ भने यसको उपाय बताउनुहोस्। अनि जब उनले मेरोमा आएर गराउ भन्छन् त्यतिखेर चाहिँ तपाईँहरू सुन्नुहोस् मात्रै। ठिक छ, हजुरकोमा त आउँछौँ, तर यसको विधि के हो नि, विधि बताउनुहोस् भन्नु होला। विधि बताएपछि अनि तपाईँ आफू घर बसी बसी आफ्नै किसिमले गर्न सक्नुहुन्छ क्या। तपाईँको सबै अधिकारी छ नि भक्तिको त। जस्तै यो जो अस्ति मैले धेरै एपिसोडहरूमा भनेको थिएँ अन्तर्दशा सङ्कटाहरू यस्ता आएको छ, तपाईँले सङ्कटाको लागि अलग्गै त्यो तर्सीको डरलाग्दो रूपलाई नै मान्नुपर्छ र पर्दैन नि। एक्सपान्सन कसको हो त? जो सम्पूर्ण ब्रह्माण्डकै अधिष्ठात्री दुर्गा नै होइनन् र? दुर्गाकै एउटा चाहिँ एक्सपान्सन मिनी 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 रूपहरू यी सबै हो नि। हामीले ओम एङ ह्रिङ क्लिङ चामुण्डाय बिच्चे स्वाहा भन्ने जो भगवतीको 99 मन्त्र छ, वास्तवमै भित्र मनबाट हे माते तिमी त सबैको पनि पावर हौ, यी मेरा सम्पूर्ण मलाई सताउने योगिनी भन्नेहरूका सबैको शान्ति गरिदियो प्लिज भन्यो कि उहाँले नसुन्नु होला र? भित्र मनबाट पुकारेपछि त अलग्गै तर्सिदो रूप बनाउँदै त्यसको अलग्गै मन्त्र जप्दै हिँड्नु पर्दैन नि। सो त्यो बाटो लागु हामी। त्यस्तै सूर्य शान्ति गर्नु छ, सूर्यको लागि दुनियाँ त्यो ब्राह्मणहरूलाई चाहिँ नपोस्नुहोस् कि बिना कारण, शास्त्र विहित भएन के। त्यसैले सूर्यको खुसीको लागि शिवजीलाई खुसी पार्ने, चन्द्रमाको खुसीको लागि गौरी खुसी पार्ने, मङ्गलको खुसीको लागि गणेश खुसी पार्ने, हनुमान खुसी पार्ने, बुद्धको खुसीको लागि विष्णुलाई प्रे गर्ने, गुरु बृहस्पतिलाई ह्याप्पी बनाउनले चाहिँ कुलदेवता प्रे गर्ने होइन। अनि शुक्रको लागि इन्द्रायणी लक्ष्मी, शनिको लागि दुर्गा काली कृष्ण शिव धर्मराज पञ्च इष्टदेव बनाएको छ। फेरि शनि महाराज, शनिको त मैले एपिसोडै बोलेको छु। अनि राहु केतुको लागि भैरव बनेको छ। भैरव फेरि को हुन् त? भैरव त फेरि एक्सपान्सन रूप त हो नि शिवजीको। यस्तो छ नि त, फेरि क्याटेगोरी बताइदिएको हो कि सजिलो होस् तिमीहरू ठिक छ पार्टिकुलरमा जाऊ गर भनेर छुटाइदिएको हो। हामीले एउटा कुनै मन्त्रालयमा इन्ट्री पाउनको लागि गेटपालेलाई चिने पनि हुन्छ या त मन्त्रीलाई नै चिने हुन्छ। सबैलाई चिन्नुपर्छ र? एउटातिर लागु न, धेरैतिर त्यो त खालि ब्रान्च बनाइदिएको हो इन्ट्रेस्ट अनुसार भनेर। यसरी ब्ल्याकमेल नहो। अब कालसर्पकै कुरा गरेर कत्रो फेसन छ अहिले कालसर्पको, हत्तो हो, लाखौँ सयौँ किसिमको हुन्छ कालसर्पकै वास्तविक कुरा गर्ने भने। के सबै करोडौँ मान्छेहरू कालसर्प नपरेको छैन होला? त्यो डाइरेक्ट इन्डाइरेक्ट के गर्ने त्यसमा? हामीलाई किन टाउको दुख्यो? कालसर्प सर्पकै कुरा गर्दा शेषनाग भगवानको आफै चाहिँ आसन के अरे बेड बनिदिनु भएको छ, आफै चाहिँ छाता बनिदिनु भएको छ शेषनाग। ल हेर्नुहोस्, त्यही शेषनाग जसमा चाहिँ सुत्नुहुन्छ नारायण, त्यो ओछ्यान बनिदिनु भयो, उतिखेर चाहिँ छाता बन्नु भएको छ। ती शेषनागलाई सम्झ्यौँ न हामी, टपमै जाउँ न, पार्टिकुलरमा किन जानुहुन्छ? ब्ल्याकमेलिङमा नपरौँ क्या हामीहरू। त्यसैले यो विधिहरू भनेको हामी आफै गर्न सक्छौँ, अथवा आफ्नो
जुन मानिएको कुलपुरोहितको रूपमा जुन सम्मानित छन् तिनीसँग हामी चाहिँ यस्तो यस्तो विधि छ भने उनले पनि बुझिहाल्छन् नि यस्तो विधि गराउनु भनेको छ भने चाहिँ ज्योतिषी ज्ञान नभए पनि यो शास्त्रीय ज्ञान त हुन्छ नि राम्रो एजुकेटेड ब्राह्मणलाई। त्यसैले ब्राह्मण हुँदैमा ज्योतिषी हुन त सबै नहोलान्, तर ब्राह्मणमा वास्तवमै अध्ययन गरेको ब्राह्मणलाई थाहा हुन्छ, अथवा छैन भने पनि ती ज्योतिषीसँग लिस्ट बनाएर जानुस् गर यस्तो यस्तो सामान यसरी गर्ने। उहाँ त त्यो लिडिङ गरिदिने पो हो र उहाँले आफू चाहिँ ब्राह्मण भएर बस्ने होइन नि। हामीले भन्यौँ भने उहाँले गरिदिने हो। सुरुमै मसँग गराऊ भन्न मिल्दैन। त्यस्तो भन्नुहुन्छ भने तपाईँहरू एकछिन दिमाग लगाउनु होला कि यो वास्तवमै के यो ठिक छ त भनेर। त्यसैले यसरी हामी यो जस्तै ओम नमः शिवाय सजिलो मन्त्र, कसैसँग कान फुकाउनै परेन नि। ओम नमः भगवते वासुदेवाय दुनियाँलाई थाहा छ, मन्त्र कानमा फुक्नै परेन, आफै थाहा छ दुनियाँलाई सबै होइन र। सब अगाडि नै छ नि, प्रस्तुत छ। कति सजिलो छ क्या विधिहरू। भगवती सम्बन्धी सङ्कटा भ्रामरी उल्का लगायतका नराम्रा दशा आएका छन् भने पनि भगवतीको दुर्गाकोतिर प्रे गरौँ, चुप्प लागेर मनदेखि गरौँ। अनि जस्तै अब यो बृहस्पतिहरू यिनीहरू बुध सम्बन्धी यस्तो यस्तो छ भने भगवान् विष्णु सम्बन्धी गरौँ, ओम नमः भगवती वासुदेवाय भइहाल्यो। अनि अरू सबैको लागि ओम नमः शिवाय सबभन्दा सजिलो। शिवजी त झन् सबभन्दा छिटो खुसी हुने, उहाँको नाम आशुतोष। आशु भनेको छिट्टो, तोष भनेको खुसी हुने भने सबभन्दा सजिलो त शिवजीसँग छ। फेरि नवग्रह सबै शिवजीको वार अन्डरमा हो नि, एक्सपान्सन रूप हो सबै यो शिवजीको, वीरभद्र भैरव लगायतको। त्यसैले यति सजिलो छ, यति सजिलो छ। हेर्नुहोस् हामीलाई चाहिँ भगवान्ले यति सजिलो बताइदिनु भएको छ, तर हामी चाहिँ त्यसलाई बलै गरी थपी थपी उल्टो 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 मोड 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 गर्दै तर्साइरहेको हुन्छ कि मान्छेहरूलाई। यसरी नतर्स्यौँ कि हामी, तर्साउने व्यक्तिले तर्साउनु भन्दा पनि हामी तर्सिनेहरूको दोष बढी देखियो क्या। त्यति धेरै ब्लाइन्ड सपोर्टर नहौँ, अनि आइडियाको लागि जाउँ होइन। त्योभन्दा बढी चाहिँ पर्सनलमा नलिउँ, उहाँलाई केवल सल्लाहकारको रूपमा उहाँको फी तिरेर आउनु होला। त्योभन्दा बढी कसैले चाहिँ सम्बन्धमा बढी प्रोसेसमा मै नै गरिदिन्छु भन्छ भने सुनेर आउनु होला, फलो चाहिँ नगर्नु होला। सबै गलत त हुँदैनन्, तर धेरै ठाउँमा त्यस्तो पाएँ मैले। यो हाम्रो मिसयुज जस्तै भयो। अब उसरी त शास्त्रमा के भनिदिएको छ भने यज्ञ लगाएको भागवत कथाहरू बोलेको सट्टा यति फी छ मेरो, अथवा ज्योतिषी गरेको सट्टा यति फी छ भनेर कसैले भन्छ भने त्यो व्यक्तिलाई वेद बेचेको सरह पाप लाग्छ भनेर शास्त्रमा लेखिदिएको छ। यो मैले भने नि त फेरि अहिले मलाई चाहिँ खिसाउँछन् होला, जान्ने भएको बढी भनेर। तिमी नल्याउ न भन्ला नि। तर अब देखिराख्नु भएको छ प्रोफेसनल झ्याउरे भागवतहरू होइन, यति लाख उति लाख पुरा भइरहेछ। संस्कृतको एक टुक्रो कसैले बोलेको हुँदैन। यो कुरा मैले अनुष्ठानहरूको एपिसोडमा पनि बोलेको थिएँ होइन। ज्योतिषीको कुरा आइसक्यो होइन। अब हुन त सबैतिर रेट भयो, हाम्रो भएन भनेर बिचरा ब्राह्मणहरूले पनि आफ्नो गरे, ठिक छ, त्यसको विरोध त होइन। ठिक छ, अहिलेको टाइम अनुसार उहाँहरूले पनि सर्भाइभ हुनु पर्ला, म त्यसको विरोधी त होइन। फेरि गरेको पाउनुपर्छ, मान्छेले घुस खाएर खाएका छन् बिचराहरूले त, एउटा शास्त्रलाई गरेर खाछन्। तर जो अहिले भने नि जस्तै बुवाले गरिदिनु पर्ने त्यो जो कुम्भ विवाहहरूका लगायतका विधि छन्, त्यो ज्योतिषीले चाहिँ एउटा गमलामा रोपेको एउटा चाहिँ बिरुवा गरेर हुन्छ त। त्यो बिरुवा भोलि एउटा कुन ठाउँमा गमला के अरे यो फिक्स एउटा रुख बनाउने भन्ने ग्यारेन्टी छ त छैन नि। एउटा बकाइदा एकदम ठुलो रुख, एउटा चौतारी सहितको यस्तो विवाहित रुखहरू यस्तो रुखसँग गर पो भने हो त। त्यो पनि बुवा, आफ्नो बुवाले आधिकारिक व्यक्तिले त्यो विधि गराइदिने, कुलपुरोहितको साक्षीतामा यस्तो यस्तो भन्ने त्यो प्रोसेस छ नि त। प्रोसेस नछोड्नु न तपाईँहरू, प्रोसेस छोडेर कहाँ त्यस्तो हुन्छ त। त्यसरी त्यस्तोतिर तपाईँहरूलाई त्यस्तो कुराहरूमा आफू पनि तपाईँ जो व्यक्ति हुनुहुन्छ हेराउन जाने, ज्योतिषी सल्लाह लिन जानेले पनि यो कुरा अलिकति बुझ्नु पर्यो के। ब्ल्याकमेलिङ गर्ने भन्दा पनि ब्ल्याकमेल पर्नेहरूलाई बढी सावधान हुनु पर्यो नि त। त्यसैले रेड तोक्नेसँग मलाई समस्या भएन, आफ्नो आफ्नो विचार हो होइन। त्यसमा म कुनै हो र म त्यस्तो त्यो उत्पट्याङहरूलाई गर्दै हिँड्ने होइन। तर चाहिँ म हजुरहरू जो ज्योतिषीको परामर्शको लागि परामर्शदाता कहाँ जानुहुन्छ, परामर्श लिने व्यक्तिहरू परामर्शदातासँग जति तपाईँलाई सल्लाह चाहिन्छ त्यति सल्लाह मात्रै लिनुहोस्, त्योभन्दा पर्सनलमा चाहिँ नजानुहोस्। ज्योतिषीमा अब हाम्रो मङ्गली भनेर यो जति पनि योगहरू, नराम्रा योगहरूको कुरा हुन्छ तिनीहरूको चाहिँ अब जस्तै विवाहकै लागि पनि केटी मान्छे मङ्गली छ भने केटा मान्छे पनि मङ्गली छ भने कुनै केही गर्नै परेन। फेरि दुइटै मङ्गली त सिद्धियो, बिच्छी बिच्छी एउटै ठुङ्गेर बस्छ, कसैले कसैलाई पिडाउँदैन। अब जस्तै मङ्गली केटीको लागि औँसीमा जन्मेको यस्तो कृष्ण चतुर्दशीको अलिकति कडा ग्रहवाला, जस्तै मङ्गल राहुसँगै छ भने मङ्गली दोष लाग्दैन, शनि मङ्गलसँगै छ भने लाग्दैन
यो त छ नि, डिटेलमा स्टडी गरेको पनि त हुनु पर्यो नि ज्योतिषी। त्यसैले भन्यो भनेर तर्सिन नहाल्नुहोस् के। खास भनेको शास्त्रमा हाम्रो चाहिँ प्राचीन ऋषिमुनिहरूको ज्योतिषी भनेका त ग्रहलाई देख्थे। जसरी अब अहिले म कुनै जस्तै हजुर यहाँनिर हेराउन आउनुभयो, अनि म यदि वास्तवमै प्राचीन किसिमको त्यस्तो साधनावाला ज्योतिषी हुन्थ्यो भने त मैले त हजुरको त्यो चिना अगाडि खोल्न साथ म हेर्न सक्थेँ, यसरी अगाडि नै देख्न सक्थेँ अरे कि त्यो ग्रहहरूलाई। त्यो जन्मिने व्यक्तिको त्यो टाइममा कुन ग्रह कुन एङ्गलको कुन कसरी बसेको थियो, त्यो किसिमको अनि मजाले भन्थे अरे कि त्यो टाइम अहिले छ त। भने त्यति विश्वास हामी किन गरेको, किन तर्सेको कि आफ्नो ग्रह त्यतिकै छ भने पनि। त्यत्रो भगवान् त हाम्रो अगाडि जहिले छ नि उपस्थित। पिछला भगवान्सँग त हामी यस्तरी बसेछौँ, यस्तो यस्तो के। जस्तै यो हामी, यो भगवान्ले हामीतिर फर्किरहेछ, कतिखेर मतिर फर्केला भनेर, तर हामी चाहिँ आफ्नैतिर छौँ। यस्तो भइदियो भने त सिद्धिहाल्यो नि है त। अब म अरू कुराहरू यस्तै केही एपिसोडहरू भन्न मन लाग्यो नि बताउँला। अहिलेको लागि यो अलिकति यो हामी बुझेर जाउँ, धेरै तर्सिने कुरातिर नजाउँ भन्ने कुरा भयो। अनि जस्तै अब भविष्य जानेर पनि के गर्ने, हामी धेरै यसकोतिर लागेर के गर्ने त। जस्तै तपाईँको छोराको आयु 25 वर्ष छ, मानौ तपाईँलाई थाहा थिएन, तपाईँ ढुक्क हुनुहुन्थ्यो नि, अब थाहा पाउनुभयो, तपाईँलाई घाटा भयो कि फाइदा भयो बढी। ल बुझ्नु, सबभन्दा सजिलो इक्जाम्पल, 25 वर्षसम्म छोराको पुरा सुख भोग्नुहुन्थ्यो नि, खेलाउनुहुन्थ्यो, अलि ठुलो भयो फेरि त्यसको इन्जोय गर्नुहुन्थ्यो, जवान छोरा देख्नुहुन्थ्यो, अझ टक्क 25 वर्षसम्म त पुरा छोरासँग चाहिँ एसोसिएसन भएर सङ्गत मजाले रमाइलो हुन्थ्यो नि। तर तपाईँले पहिले थाहा पाउनुभयो कि 25 वर्षमा मेरो छोरा मर्नेवाला छ। अब के भयो, त्यो पुरै नरक त तपाईँले मर्नुभन्दा पहिले तपाईँको छोरालाई मारिसक्नुभयो। 25 वर्षसम्मको जो छोराको सुख हुन्थ्यो, छोरासँगको प्रेम जो हुन्थ्यो तपाईँको, त्यो त अब त त्यो त्यसमा त सबै जिरो भएन त। उल्टै तपाईँ भएकै 25 वर्ष पनि त्यो छोरासँग इन्जोय गर्न सक्नुहुन्न। जानेर फाइदा भयो त। यति धेरै पनि नलागौँ है त। म ज्योतिषी भएर म ज्योतिषको विकनेसहरू मैले बताउन पाउने भएँ। यो हजुरहरूको वेलफेयरको लागि बताएको हो। राम्रोसँग नै बुझ्नुहुनेछ भने त मलाई थाहा छ। हस्, नमस्ते। आफ्नो कमेन्ट्स राख्नुहोला, सब्सक्राइब गर्नुहोला शान्ति भट्ट युट्युबमा है त।